नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा गत असोज 1 गतेदेखि प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। भवन निर्माणको रकम नदिएको भन्दै बैतडीको राष्ट्रिय माध्यमिक विद्यालयमा 20 दिनदेखि तालाबन्दी। 12 लाख तिर्नुपर्ने अडान भुक्तानी गर्न विद्यालय प्रशासनको आनाकानी। नागरिकका अपेक्षा सम्बोधन गर्न स्थानीय तहका जनप्रतिनिधिको भूमिकाबारे संविधानमा स्पष्ट व्याख्या। विकास गतिविधिहरू सञ्चालन गर्न उपभोक्ता समिति गठन गर्न सक्ने। भक्तपुरको चाँगुनारायण नगरपालिकाको सहयोगमा नगरकोटसम्म जाने पदमार्ग निर्माण। पर्यटक आकर्षित हुने पर्यटन व्यवसायीको विश्वास। कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्थित पत्थरकोटवासीलाई दशकौंदेखि खोलाको पानीकै भर। 500 उपभोक्ता प्रशोधन नगरिएको पानी पिउन बाध्य। र दार्चुलाको शैल्य शिखर नगरपालिकाद्वारा वृद्धाश्रम सञ्चालन। बेसहारा बनेका वृद्ध आश्रममा सहारा पाउँदा खुसी। खाना र वस्त्रको सम्पूर्ण खर्च पालिकाबाटै व्यवस्थापन। पालिका खबर अब विस्तारमा। बैतडीको सुर्नया गाउँपालिकामा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा अहिले तालाबन्दी गरिएको छ। विद्यालयको भवन निर्माणमा लागेको खर्च सम्बन्धित व्यापारीलाई नदिएको भन्दै व्यापारीले विद्यालयमा 20 दिनदेखि लगाएको ताला अझै खुल्न सकेको छैन। गत असोज पहिलो साता प्रशासनमा उजुरी दिए पनि त्यसको सुनुवाई नभएपछि व्यापारीले विद्यालयमै तालाबन्दी गरेका हुन्। तालाबन्दी गरेको 20 दिन भइसक्दा पनि न विद्यालय प्रशासन न स्थानीय सरकार नै विवाद मिलाउन लागेको देखिन्छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीको सुर्नया गाउँपालिका वडा नम्बर 2 स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा तालाबन्दी भएको 20 दिन पुगेको छ। तालाबन्दी जारी छ। पढाइ भने निरन्तर चलिरहेको छ। विद्यालयले मल्टिपल भवन निर्माण गर्दा खरिद गरेको निर्माण सामग्रीको पैसा नतिरेको भन्दै पैसा नपाएका व्यापारीले विद्यालय प्रशासनमा तालाबन्दी गरेका हुन्। कार्यालयमा तालाबन्दी भए पनि कक्षा कोठामा पठन पाठन सञ्चालनमा छ। यसरी पठन पाठन गर्दा न शिक्षक खुसी देखिन्छन् न विद्यार्थी नै। तालाबन्दी होइन के कारणले भएको त्यो त खासै मलाई थाहा छैन होइन, त्यही भन्नुहुन्थ्यो के को भयो होइन। तर तालाबन्दी चाहिँ हुनु भएन होइन। स्कुलको विद्यार्थीहरूको भविष्य सुधार्नको लागि स्कुल हो होइन, तर तालाबन्दी खुल्नुपर्छ भन्ने मेरो धारणा हो। नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा मल्टिपल भवन निर्माण गर्न सङ्घीय सरकारको अनुदान अन्तर्गत गाउँपालिकाबाट 36 लाख रकम विनियोजन गरिएको थियो। 36 लाख रकम पुरै लागत भए पनि गत असार मसान्तसम्म निर्माण पक्षले गाउँपालिकाबाट 31 लाख पाइसकेको छ। तर रकममा न त भवन पुरा बन्यो न त व्यापारीले नै पैसा पाए। विद्यालयले व्यापारीको 12 लाख बढी रकम तिर्नै बाँकी छ। व्यापारीले रकम नतिरेपछि विद्यालय प्रशासन रहेको कार्यालयमा ताला लगाएका हुन्। असार मसान्त सिद्धिनुपर्ने भवन होइन, अहिलेसम्म पनि हाम्रो दुईटा माग भनेको हाम्रो दुईटा के भने एउटा हाम्रो पैसा पाउनुपर्छ, हामीले त्यो ढुवानी गरेको पैसा होइन। अनि अर्को कुरा हाम्रो भवन पनि बन्नुपर्छ, किनभने हामी त यो ठाउँको बासिन्दा यो अभिभावक हो यो स्कुलको होइन। हाम्रो केटाकेटाहरू यहाँ पढ्छन्, त्यसैको लागि हाम्रो भवन पनि बन्नु पर्यो, हाम्रो पैसा पनि पाउनु पर्यो। हामीले हाम्रो भवन पनि बनाइदिनु, हाम्रो पैसा पनि दिने भन्ने हिसाबले हामी तल लगाएको हो। तल लगाएर पनि यिनीहरू केही खर्फाइ गरेका छन्। अहिलेसम्म हामीले प्रशासनमा निवेदन दिए केही पनि सुनवाई भएन, पालिकामा निवेदन दिए केही पनि सुनवाई भएन, तल लगाएर पनि केही पनि सुनवाई हुन लाग्छ, भवन पनि बन्ला छन्।
मल्टिपल भवन निर्माणको अधिकार विद्यालय व्यवस्थापन समितिले व्यवस्थापन समितिकै सदस्य डम्बर विष्ट र प्रधान अध्यापक राजेन्द्र विष्टलाई दिएको थियो। भवन बनाउन 36 लाख रकम विनियोजन गरिए पनि निर्माण गर्ने पक्षले 48 लाख रकम बराबरको खर्च लागेको जनाएको छ। कोरोना महामारीका बेला भएको लकडाउनले गर्दा दोब्बर रकममा निर्माण सामग्री खरिद गरेको व्यापारीको भनाइ छ। यता व्यापारी आफ्नो पैसा नपाएसम्म तालाबन्दी खोल्ने पक्षमा छैनन्। गाउँपालिका समेत यस विषयमा मौन देखिएको छ। गाउँपालिकाले एकपटक विवाद मिलाउन पहल गरे पनि असफल भयो। यस विषयमा जनप्रतिनिधि र विद्यालयका प्रतिनिधि कुनै पनि प्रतिक्रिया दिन चाहँदैनन्। जसले यो ताला लगाएको छ प्रशासनिक कारवाही गर्नु पर्ला जस्तो मलाई लाग्यो। हेर्नुहोस्, विद्यार्थीको भविष्यमा खेलवाड हो। निर्माण समिति र विद्यालय व्यवस्थापन समितिले सबै कुराहरू मिलान गर्नुपर्छ र गाउँपालिकाको अध्यक्षज्यूसँग मैले भर्खरै कुरा गर्ने बेला चाहिँ यसलाई चाहिँ तुरन्त मिलाउनु पर्छ र हामी यसमा चाहिँ व्यस्त हुने। यसलाई टुङ्ग्याउनु पर्छ। यसलाई कसरी टुङ्ग्याउनु पर्छ भनेपछि विद्यार्थीको भविष्य अन्यल पार्नु हुँदैन। त्यो विद्यालय बन्द हुने कारणलाई चाहिँ ठम्ब्याएर के कारणले बन्द भएको छ त्यसको लागि म एकदम पहल चाल्नेछु। यो विद्यालयमा कक्षा 12 सम्मको पढाइ हुने गरेको छ। विद्यार्थी संख्या र शैक्षिक अवस्थाले विद्यालय ठिकै भए पनि विवादले समस्या देखिएको छ। निर्माणका लागि गरिएको विनियोजित रकमभन्दा बढी कसरी भवन निर्माणमा खर्च भयो, यो सोचनीय र उत्तर खोज्ने विषय हो। अनियमितता भए यस विषयमा पालिकाले छानबिन गर्नुपर्छ। तर विद्यार्थी अध्ययन गर्ने ज्ञानको मन्दिरमा विवाद छरपष्ट पार्दै विद्यालयमा तालाबन्दी गर्ने काम उचित पक्कै होइन। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहको योजना प्रक्रिया सन्दर्भमा अगाडि सारेका विषय वस्तुहरूलाई मूर्त रूप दिन तथा एकरूपता कायम गर्न स्थानीय तह वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 जारी गरिएको छ। यसैका आधारमा नागरिकको अपेक्षालाई सम्बोधन गर्न र स्थानीय अनुरूप विकास गतिविधिहरू सञ्चालन गर्न स्थानीय सरकारका निर्वाचित जनप्रतिनिधिहरूको ठूलो भूमिका छ। यसका लागि हरेक स्थानीय तहहरूले आफ्नो क्षमता अनुरूप वार्षिक योजना तर्जुमा गर्न जरुरी छ। स्थानीय तहको योजना कार्यान्वयन कसरी र को मार्फत गर्न सक्छन्, हेरौँ यो रिपोर्ट। स्थानीय तहले स्वीकृत योजना तथा कार्यक्रम कार्यान्वयन गर्दा ठेक्का पट्टा, उपभोक्ता समिति, लाभग्राही समुदाय र अमानत लगायतका विधि अप्लाई गर्न सक्दछ। ठेक्का पट्टाबाट काम गराउँदा सार्वजनिक खरिद ऐनको परिधिभित्र रही सोझे दरभाव पत्र वा बोलपत्र आह्वान गरी गराउन सकिन्छ। जटिल प्राविधिक पक्ष समावेश नभएको र जनसहभागिता जुट्न सक्ने प्रकृतिको निर्माण कार्य उपभोक्ता समिति मार्फत गराउन सकिन्छ। सचेतना कार्यहरू लाभग्राही समूहबाट गराउन सकिन्छ। सानातिना नियमित निर्माण तथा मर्मत सम्भालका कार्य अमानतबाट गर्न सकिन्छ। उपभोक्ता समिति मार्फत योजना सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू: उपभोक्ता समितिको गठन तोकिएको कार्यविधिको पालना गरी पारदर्शी प्रक्रिया बमोजिम हुनुपर्ने। उपभोक्ता समितिमा आयोजनाबाट प्रत्यक्ष रूपमा लाभान्वित हुने उपभोक्ताहरूको समावेशी सहभागितालाई सुनिश्चित हुनुपर्ने। स्थानीय स्रोत, साधन र प्रविधिमा आधारित जनसहभागिता जुट्न सक्ने र जटिल प्राविधिक पक्ष समावेश नभएको हुनुपर्ने। उपभोक्ता समितिले सम्झौता बमोजिमको कार्य सम्पादन गर्न ठेक्कापट्टा लगाई गर्न नहुने। सम्झौता नगरी उपभोक्ता समितिलाई कार्य जिम्मेवारी दिन नहुने। उपभोक्ता समितिलाई आवश्यक पर्ने प्राविधिक सहयोग सहज रूपमा उपलब्ध गराउने तथा आयोजना व्यवस्थापन तथा भुक्तानी प्रक्रिया सम्बन्धमा तालिम प्रदान गर्ने। उपभोक्ता समितिको कार्यप्रणाली र आम्दानी खर्चलाई पारदर्शी बनाउने। उपभोक्ता समितिको अनुगमन तथा मूल्याङ्कन प्रक्रियालाई व्यवस्थित गर्न अनुगमन समितिलाई क्रियाशील तुल्याउने। आयोजना सम्पन्न पश्चात सोको हस्तान्तरण र मर्मत सम्भारको जिम्मेवारी उपभोक्ता समितिलाई दिने। स्थानीय तहले साझेदारी गर्न सक्ने योजनाहरू: बृहत पूर्वाधार निर्माण, ठूला मेसिन, यन्त्र, उपकरण तथा औजार खरिद र व्यवस्थापन, विपद व्यवस्थापन, यातायातको सञ्चालन तथा व्यवस्थापन, फोहोर मैला विसर्जन स्थल वा प्रशोधन प्रणालीको विकास र सञ्चालन, दमकल तथा एम्बुलेन्स सेवाको सञ्चालन, बस्ती विकास तथा भू उपयोग योजना, पर्यटन प्रविधि तथा संस्कृतिको प्रवर्धन र विकास, संयुक्त उद्यम, आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास, स्थानीय बजार व्यवस्थापन र वातावरण संरक्षण, अन्तर स्थानीय तह भगिनी सम्बन्ध, असल अभ्यास र अनुभवका आदान प्रदान, भौतिक तथा आर्थिक सहयोग। देशमा संघीय लोकतन्त्रको स्थापना भए पश्चात सामाजिक समावेशीकरणको नीतिलाई आत्मसात गरी नगरपालिकाहरूले हाल 7 चरणको योजना प्रक्रियालाई प्रयोग गरिरहेका छन्। यसले बस्ती स्तरमा छलफल र परामर्शद्वारा सबै नागरिकहरू जस्तै बालबालिका, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अशक्त, सीमान्तकृत र पिछडिएका वर्ग लगायतका समुदायलाई समस्याको पहिचान, परियोजनाको छनौट, प्राथमिकता र निर्णय लिने कार्यमा संलग्न गराउन उत्प्रेरित गरेको पाइन्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले उपभोक्ता समिति मार्फत गरिएका विकास निर्माणका कामको प्रभावकारिता कस्तो पाउनु भएको छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौँ। केही योजनाहरूको सन्दर्भमा त राम्रै भएको देख्छु।
र केही योजनाहरूको सन्दर्भमा के छ भन्दाखेरि तपाईँको पार्टी प्रतिनिधिहरूले आफ्ना योजनाहरू राख्ने र त्यहाँ आफ्नै कार्यकर्ता राख्ने गरेको देखिन्छ र ती कार्यकर्ताहरूले गरेका काम कारबाही हेर्दाखेरि ठ्याक्कै बिल भरपाई फरफारक गरेको मात्र देखिन्छ। उपभोक्ता समिति गठन गरिन्छ। अब खासै कामहरू नगरेरै योजनाहरू खाने अनि चाहिँ काम सम्पन्न नगर्ने, पुरा काम नगर्ने, अधुरै काम गरेरै पैसा चाहिँ खाने गरेको लाग्छ मेरो विचारमा। स्थानीय तहको विकासको क्रममा बजेट भएको तर काम सन्तोषजनक नभएको कुराहरू समग्र जिल्लाका साथीभाइहरूसँग बुझ्दाखेरि सुन्नमा आउँछ। सरकार पक्षका व्यक्तिहरूबाट मात्रै, कार्यकर्ताहरू मात्रैले काम गरेको गुनासोहरू विपक्षीहरूबाट सुन्न आएको छ। यो स्थानीय प्रतिनिधिहरूले, स्थानीय सरकारले यो उपभोक्ता समिति मार्फत गरेका कामले त्यति राम्रो स्थान लिएको छैन, अर्थात् त्यति पारदर्शिता देखिएको छैन। अहिले यो जुन काम हाम्रो यो उपभोक्ता मार्फत गरिन्छ त्यो काम चाहिँ एकदम पारदर्शी हुन्छ भन्ने एक किसिमको बुझाइ छ, तर त्यो सरासर गलत हो। कतिपय ठाउँमा उपभोक्ता समितिले गरेका कामहरू नमुना योग्य पनि छन् र कतिपय ठाउँमा आर्थिक प्रभावकारिता नभएको र पारदर्शिता नभएको कारणले जनताहरूबाट गुनासो आउने काम पनि भएको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भवन निर्माणको रकम नदिएको भन्दै बैतडीको राष्ट्रिय माध्यमिक विद्यालयमा 20 दिनदेखि तालाबन्दी, 12 लाख तिर्नुपर्ने अडान, भुक्तानी गर्न विद्यालय प्रशासनको आनाकानी। नागरिकका अपेक्षा सम्बोधन गर्न स्थानीय तहका जनप्रतिनिधिको भूमिकाबारे संविधानमा स्पष्ट व्याख्या, विकास गतिविधिहरू सञ्चालन गर्न उपभोक्ता समिति गठन गर्न सक्ने। भक्तपुरको चाँगुनारायण नगरपालिकाको सहयोगमा नगरकोटसम्म जाने पदमार्ग निर्माण, पर्यटक आकर्षित हुने पर्यटन व्यवसायीको विश्वास। कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्थित पत्थरकोटवासीलाई दशकौंदेखि खोलाको पानीकै फर, 500 उपभोक्ता प्रशोधन नगरिएको पानी पिउन बाध्य। र दार्चुलाको शैल्य शिखर नगरपालिकाद्वारा वृद्धाश्रम सञ्चालन, बेसहारा बनेका वृद्ध आश्रममा सहारा पाउँदा खुसी, खाना र वस्त्रको सम्पूर्ण खर्च पालिकाबाटै व्यवस्थापन। नगरकोट अर्थात् काठमाडौँबाट छोटो दूरीको पर्यटकीय मार्ग। नगरकोटलाई नजिकैको गन्तव्यस्थल भन्दा कुनै फरक नपर्ला। कोरोना भाइरसका कारण लामो समयसम्म ठप्प सरह नै रहेको नगरकोटमा पर्यटन व्यवसाय बिस्तारै फस्टाउन थालेको छ। बाइक वा आफ्नो निजी सवारी साधनमा हुइकिएर नगरकोट पुगी त्यहाँबाट प्राकृतिक दृश्य हेर्दा कसको पो मन प्रफुल्लित नहोला। अझ ट्रेकिङ गर्दै चराको गीत र खोलाको पानीको सङ्गीत सुन्दै नगरकोट पुग्दा त्यसको मजा कति होला। त्यही आनन्द दिलाउन भक्तपुरको चाँगुनारायण नगरपालिकाले नगरकोटसम्म पुग्न पदमार्ग निर्माण गरेको छ। भक्तपुरबाट पालिका खबरदाता बिपना मुसेख्वालको एक रिपोर्ट। भक्तपुरको चाँगुनारायण नगरपालिकाले पर्यटनको ध्यान आकर्षण गर्नका लागि पदमार्ग निर्माण गरेको छ। नगरपालिकाले वडा नम्बर 6 स्थित मुहान पोखरीदेखि खोलेखेत गडगडे हुँदै भङ्गेरी दरबारसम्म पदमार्ग निर्माण गरेको हो। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले जीविकोपार्जन पुनरुत्थानका लागि दिगो परियोजनासँगको सहकारीमा नगरपालिकासँग सम्झौता गरी पदमार्ग निर्माण गरेको हो। 60 लाख बजेट विनियोजन गरेको पदमार्ग निर्माणमा पालिकाले 30 लाख र टानले 30 लाख रुपैयाँ बेहोर्नेछ। करिब 7 किलोमिटर रहेको उक्त पदमार्गमा स्थानीय स्रोत र साधनको प्रयोग गरी निर्माण गरिएको हो। साथै पदमार्गमा पर्यटकको ध्यान तान्नका लागि ठाउँ ठाउँमा विश्राम स्थल, खानेपानीको धारा र सौन्दर्यकरणमा समेत ध्यान दिएको छ। नेपाल टुरिज्म बोर्ड र चाँगुनारायण नगरपालिका युएनडिपी एसटिएलआरपी भन्छ यिनको संयुक्त साझेदारीमा यो काम हामीले गऱ्यौँ। यसमा महामारीमा जागिर गुमाएका पर्यटन क्षेत्रमा काम गर्ने मजदुरहरू, कामदारहरूलाई रोजगारी दिने, आंशिक रोजगारी दिने हिसाबले
हामीले पदमार्ग पनि बनाउने, उहाँहरूलाई 10 दिन काम दिने, दिनको 1000 को दरले पैसा दिने, दसैँ अगाडि ज्याला दिने भन्ने हिसाबले हामीले यो काम गर्यौँ। अनि यो संयुक्त साझेदारीमा भएको। नगरकोटमा सामुदायिक होमस्टे सञ्चालनमा ल्याएको छ। 17वटा घर आबद्ध रहेको होमस्टेमा भूकम्प पश्चात 9वटा घरमा होमस्टे सञ्चालनमा छ। तर भूकम्पबाट भत्किएका संरचना पुनर्निर्माण भइसके पनि कोरोना भाइरसका कारण पर्यटक आउन सकेका छैनन्। पर्यटक आए पनि सवारी साधनबाट सिधै नगरकोट जाने र फर्कने गरेका छन्। तर नगरपालिकाले पदमार्ग निर्माण गरेपछि होमस्टेमा पनि पर्यटकलाई तान्न सक्ने विश्वास स्थानीय पर्यटन व्यवसायीको छ। र यो चाहिँ अहिले बनाएको पदमार्ग चाहिँ एकदमै बिल्कुल नेचुरल छ कि, कस्तो भने झरनाहरू पनि छ, त्यहाँ खोला नालाहरू पनि छ, अनि हिँड्नलाई एकदम असहज थियो। र त्यो भएको कारणले अहिले यो पदमार्ग बनेपछि हामीलाई एकदम सजिलो भएको छ। पर्यटन व्यवसायीहरू हौँ हामी पनि होइन, त्यसले गर्दाखेरि हामीलाई चाहिँ पर्यटकहरूलाई लिएर हामी यसो लिएर जाँदाखेरि पनि हामीलाई एकदमै नयाँ नयाँ कुराहरू देखाउन पाउँछौँ। हामीलाई एकदमै फाइदा गरिरहेको छ। पदमार्ग बनेसँगै स्थानीयले अल्पकालीन रोजगारी समेत पाएका छन्। कोभिड-19 का कारण पर्यटन क्षेत्रबाट रोजगारी गुमाएका 298 जना स्थानीयले छोटो समयावधिका लागि रोजगारी समेत पाएका हुन्। 40 दिने प्याकेज रहेको कार्यक्रममा दशैं अगाडि 18 दिन काम भइसकेको छ। जुन समयमा बाटोका सीमाङ्कन गरिएको थियो, प्राविधिक पर्यटन व्यवसायी र नगरपालिकाका प्रतिनिधिले सो क्षेत्रको निरीक्षण पश्चात आवश्यक सल्लाह र सुझाव लिई पुनः सञ्चालनमा ल्याएको छ। पैदल नगरकोट पुग्ने पर्यटकका लागि पदमार्गले थप सहयोग पुग्ने विश्वास गरिएको छ। यो चाहिँ UNDP नेपाल पर्यटन बोर्डको चाहिँ संयुक्त साझेदारीमा एउटा परियोजना सञ्चालनमा आएको छ। यो कोभिडपछि कोभिड-19बाट रोजगार गुमेका पर्यटन क्षेत्रका श्रमिकहरूका लागि जीविकोपार्जन पुनर्स्थापना परियोजना भनेर सञ्चालित भएको छ। यो चाहिँ अब नेपाल अधिराज्यभर विभिन्न स्थानीय तहसँगको साझेदारीमा, पर्यटन सङ्घका सङ्घ संस्थाहरूको साझेदारीमा सञ्चालित परियोजना हो। त्यसै अन्तर्गत चाउनारा नगरपालिकाको 30 लाख र यो परियोजनाको 30 लाख गरी 60 लाख रुपियाँमा चाहिँ यो चाउनारा नगरपालिकाको वडा नम्बर 6 को यो पदमार्गमा पनि चाहिँ काम भइरहेको छ। पछिल्लो समय पर्यटक आकर्षित गर्न नौलो प्रयोग गर्ने होडबाजी चलेको छ। त्यसमाथि डाँडामा पुगेर दृश्यावलोकन गर्न पदमार्ग निर्माण हुने गरेको छ। ट्रेकिङमा रमाउनेदेखि प्रकृतिसँगै रम्दै घुम्ने पर्यटकका लागि यो उत्साह तुल्याउने विश्वास गरिन्छ। चाँगुनारायण नगरपालिकाले परियोजनासँग सहकार्य गरेर अघि सारेको यो कार्यक्रमबाट पर्यटक कति भित्रिन्छन् त्यो समयले बताउला। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ धनकुटाको पाखरीबास नगरपालिकाका मेयर ब्रिज बहादुर राई। उहाँसँग पाखरीबास नगरपालिकाले कृषि क्षेत्रमा गरेका प्रयत्न, 4 वर्ष जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव, संघीयता कार्यान्वयनको अवस्था आदिका बारेमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हस् नमस्कार। हजुर, हामी सुरुवात गरौँ मेयर साहब। पाखरीबास कृषि अनुसन्धानको केन्द्र पनि हो। स्थानीय सरकार गठन भएपछि कृषि क्षेत्रमा नगरपालिकाले के नयाँ प्रयास गर्यो, सुनाइदिनुहोस् न। एउटा कुरा तपाईहरुलाई मैले भन्नै पर्छ, हामीसँग थुप्रै प्राकृतिक स्रोत साधनहरू छ, तपाईको चाहिँ के अरे साधनहरू छ। हामीले त्यसको उचित प्रयोग गर्न अहिले पनि सम्भव के अरे गर्न सकेका छैनौँ। पाखरीबासमा हामी निर्वाचित भएर आइसकेपछि कृषिमा हामीले केही काम गरेका छौँ। हामीसँग अहिले यहाँ पाखरीबास कृषि अनुसन्धान केन्द्र छ। तपाईको चाहिँ यहाँ BSCAG को कृषिको रामपुरको चितवनको आङ्गिक क्याम्पसको BSCAG यहाँ पढाइ हुन्छ, त्यो पनि छ। हामीसँग कृषि वैज्ञानिकहरू प्रशस्तै हुनुहुन्छ। तर नगरपालिकाले कृषिमा विशेष गरेर दुधमा, तपाईको तरकारीमा, तपाईको फलफुलमा काम गरे पनि उचित मात्रामा गर्न सकेका छैनौँ। र हामीले त्यो संस्थाहरू जो हामीसँग त्यत्रो अथाह हामीसँग सम्पत्ति छ त्यसको उचित प्रयोग गर्न चाहिँ हामीले सकेका छैनौँ। र 4 वर्षभित्र हामीले कृषिमा पशु दुध, तरकारी लगायतका ठाउँमा काम गरेका छौँ। र कृषिसँगै आबद्ध भनेर हामीले पाखरीबास नगरपालिकालाई
हामीले आफैले के अरे पाकेस नगरपालिकालाई कफी पकेट एरिया घोषणा गरेर अहिले हामीले जम्मा 5 लाख कफीको बिरुवा नर्सरी के अरे उत्पादन गरेका छौँ र हामीले चाहिँ पाखरीवासले 5 लाख बिरुवा नर्सरी उत्पादन गरेर 60 रोपनीमा कफी नमुना कफी के अरे भनेर क्षेत्र घोषणा गरेर हामीले त्यहाँ बिरुवा रोपेका छौँ र यसलाई चाहिँ व्यापक रूपमा लाने र 4800 पाकेस नगरपालिकाको 4800 हेक्टर भूमिमा हामीले एउटा अभियानका रूपमा कफीलाई लगाउने भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। मेयर साहब, यो सङ्घ प्रदेश र स्थानीय सरकार सबैले कृषि क्षेत्रका लागि विशेष कार्यक्रम पनि लागू गरिरहेका देखिन्छन्। यस्ता कार्यक्रमबाट किसानले चाहिँ कस्तो फाइदा पाउने रहेछन्? त्यस्तो राम्रो कार्यक्रम सङ्घले पनि अहिलेसम्म दिन नसकेकै हो, प्रदेशले पनि दिन सकेको छैन। सानोतिनो कार्यक्रमहरू आउँछ त्यो आफैमा छ, तर उदाहरणीय कामहरू के अरे एउटा कृषिमा क्रान्ति नै हुने कामहरू हामीले तिनै तहको सरकारले कृषिमा गर्नु नसकेकै हो। हजुर मेयर साहब, नगरपालिकाले अघि सारेका योजनाहरू चाहिँ कति पुरा गर्नुभयो यहाँहरूले? नगरपालिकाले अघि सारेको योजनाहरू अब मैले बारम्बार भन्ने गरेको छु, पाकेस नगरपालिकाले त्यत्रो ठुलो सपना पनि हामीले बाँडेनौँ। हामी निर्वाचित हुँदा हाम्रो पार्टीले त्यसको प्रमुख के अरे मेयरको हिसाबले मैले उम्मेदवारी दिन हुँदा त्यति ठुलो हामीले सपना पनि बाँडेनौँ जनतालाई। हामी आउनुभन्दा अगाडि यो पूर्व 6वटा गाउँ विकास समितिहरू मिलेर बनेको नगरपालिका हो, जसको जनसङ्ख्या 22,078 छ। तपाईँको यहाँदेखि पाखरीवासदेखि वडा नम्बर 9-10 सम्मको वडा कार्यालयसम्म जोड्ने बाटोहरू अनि 1 सम्म जोड्ने बाटोहरू, बिजुलीहरू र खानेपानीलाई नै पहिलो प्राथमिकतामा राखेर, शिक्षालाई स्वास्थ्यलाई नै पहिलो प्राथमिकतामा राखेर हामी काम गर्छौँ भन्ने हिसाबले हामीले काम गऱ्यौँ। अहिले मलाई लाग्छ हामीले त्यसमा केही सफलता हासिल गरेका छौँ। वडा कार्यालयहरूसम्म 12 महिना जोड्ने सडकहरू हामीले निर्माण गरिरहेका छौँ, करिब पुग्न लागेको छ। स्तरयुक्त बाटो नभए पनि तपाईँको हामीले त्यहाँसम्म जोडिसकेका छौँ। स्वास्थ्यमा प्रत्येक वडामा हामीले स्वास्थ्य चौकीको स्थापना गरी अस्पताल के अरे स्वास्थ्य कर्मीको व्यवस्थापन गरेका छौँ, औषधिको व्यवस्थापन गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले पाखरीवास नगरपालिकामा एउटा आधारभूत अस्पताल स्थापना गरी हामीले के अरे मेडिकल अधिकृत स्तरको डाक्टर राखेर हामीले जनतालाई सेवा दिन सकेका छौँ। यहाँहरूले कानुन चाहिँ कतिवटा बनाउनु भयो? कानुन हामीले स्थानीय तहलाई आवश्यक करिब जम्मै कानुनहरू, मैले एकुरेट त भन्नु सकिनँ, ऐन नियमावलीहरू बनाइसकेका छौँ, कार्यविधि बनाएर हामीले काम गर्दैछौँ। अहिले हामीलाई काम गर्नु त्यस्तो ऐनकै कारणले के अरे नियमावलीको कारणले हामीलाई त्यस्तो अवरोध छैन। सङ्घीयताको कार्यान्वयनको अवस्था स्थानीय तहको प्रमुखको रूपमा मूल्याङ्कन गर्दा कस्तो छ? सङ्घीयताको हामीले राम्रो अभ्यास गरेका छौँ। यो प्रभावकारी पनि छ। यो विगतमा जब हामी सङ्घीयतामा गयौँ, हामीले के अरे सङ्घीयतामा जानु अगाडि पनि हामीले म यहाँको गाउँ विकास समितिकै जनप्रतिनिधि भएको नाताले तपाईँको चाहिँ मलाई थोरै अनुभव छ। सङ्घीयतामा जानुभन्दा अगाडिको हाम्रो अभ्यास, सङ्घीयतामा जानुभन्दा अगाडिको जटिलता, जब सङ्घीयता आइसकेपछि तपाईँको धेरै राम्रो छ। सङ्घीयताको कार्यान्वयन हुनैपर्छ। सङ्घीयता एकदमै आफैमा राम्रो चिज हो, तर सुरुमा विभिन्न कारणले यसको कार्यान्वयनमा केही जटिलता आए पनि सङ्घीयताको जुन मर्म अनुसार बनेको सरकारहरू छ अहिले, सङ्घीयताको कार्यान्वयन गर्न हामीले सकिरहेका छौँ र यो प्रभावकारी छ। मेयर साहब, यहाँले अघि योजनाहरू सुनाइरहँदाखेरि मैले सोध्न चाहे, निर्वाचनमा प्रतिबद्धता गरेर पुरा गर्न नसकिएका योजना र कार्यक्रम चाहिँ के छन् कि सबै पुरा भइसके? पुरा हुने त कुरै आएन। हाम्रो जस्तो देशमा त्यो पुरा हुने कुरै आएन। कोरोनाले थलथली भएको हाम्रो देश, हाम्रो चाहिँ नगरपालिका, तपाईँको त सम्भावना भएन। तपाईँको हामीले आइसकेपछि ठुला भौतिक निर्माणको सवालमा औद्योगिक ग्राम अनि तपाईँको बस स्ट्यान्ड, पाखरेस मुगा सुनबालुवा सडक,
त्यो अरुण नदीमा चाहिँ मोटरेबल पुल जस्ता कामहरू, अनि हामीले चाहिँ यो तपाईँको पाखरीबास आधारभूत अस्पताल, पाखरीबास फलाटे अधिरीघाट सडक, यिनीहरूलाई चाहिँ प्राथमिकतामा राखेर काम गरिरहेको अवस्थामा पाखरीबास मुगा सुनबालुवा सडकको काम भएको छ, टेन्डर भइवरी त्यहाँ मोटरेबल पुल पनि सुरु भएको छ। तर अहिले हामीलाई अलिक समस्या आएको चाहिँ विगत नेकपा एमालेको सरकारले ल्याएको बजेट पाखरीबास आधारभूत अस्पतालको लागि 19 करोड विनियोजन थियो, अनि त्यो चाहिँ अहिलेको सरकारबाट त्यसको कार्य नगर्नु भन्ने कुरा। जस्तो कि मेयर साहब, मैले यसैमा जोड्न चाहे, यो सङ्घमा सरकार फेरबदल, पार्टी विभाजन जस्ता राजनीतिक उथलपुथलले स्थानीय सरकारमा कस्तो असर पर्छ होला, यहाँले भनिदिनुहोस् न। पाखरीबास नगरपालिका आफैमा तपाईँको आन्तरिक आय अत्यन्तै कमजोर भएको, हामीले सङ्घ वा प्रदेश मार्फतै बजेटहरू ल्याउनु पर्ने, बजेट मार्फत काम गर्नुपर्ने र जनताको जुन आधारभूत आवश्यकताहरू पहिचान गरेर हामीले सङ्घ र प्रदेश मार्फतै जानुपर्ने अवस्थामा अहिले सङ्घको सरकार तपाईँको बदलिँदा पाखरीबास नगरपालिकाले ठुलो क्षति महसुस गरेको, क्षति बेहोरेको महसुस भएको छ। सङ्घ मार्फत विनियोजित बजेटहरू अहिले पाखरीबास नगरको अहिले कार्यान्वयन नहुँदा पाखरीबास नगरपालिकालाई ठुलो घाटा छ। हामी अन्तिममा छौँ मेयर साहब, नगरपालिकाको आर्थिक प्रशासन चाहिँ कस्तो छ? महालेखाको प्रतिवेदनमा बेरोजुको अवस्था कस्तो छ यहाँहरूको पालिकाको? पाखरीबास नगरपालिका धनकुटाको स्थानीय तहहरूमध्ये बेरोजु कम्ती छ। तपाईँलाई म अनुरोध गरौँ, हाम्रो 36,81,000 हाम्रो बेरोजु छ, र त्यो बेरोजु पनि तत्कालीन गाउँ विकास समितिबाट दायित्व सरेर आएको पनि थियो। हाम्रो करिब 15 लाख हाराहारीको हामी रहँदा बेरोजु छ। हामीले यहाँ सरसर्ती हेर्दा भलै महालेखाको प्रतिवेदन आएको छैन, हामीले त्यो कहाँ त्यो भएको छ, कुन रकम बेरोजु भएको छ, त्यो अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ। नगरपालिकाले त्यो आइसकेपछि फेरि हामी त्यसलाई हेर्नेछौँ र त्यो बेरोजुलाई कम गर्न कोसिस गर्नेछौँ। तपाईँलाई मैले भन्नु खोजेको चाहिँ 1 नम्बर प्रदेशमा मलाई लाग्छ उत्कृष्ट नभनौँ, उत्कृष्ट त के भन्नु मिल्दैन, त्यो शब्द मैले सरी उगारेँ, कम बेरोजु हुनेमा उत्कृष्ट 10 मध्ये पाखरीबास नगरपालिका परेको छ। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई, यहाँको टेलिभिजनलाई धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भवन निर्माणको रकम नदिएको भन्दै बैतडीको राष्ट्रिय माध्यमिक विद्यालयमा 20 दिनदेखि तालाबन्दी, 12 लाख तिर्नुपर्ने अडान, भुक्तानी गर्न विद्यालय प्रशासनको आनाकानी। नागरिकका अपेक्षा सम्बोधन गर्न स्थानीय तहका जनप्रतिनिधिको भूमिका बारे संविधानमा स्पष्ट व्याख्या, विकास गतिविधिहरू सञ्चालन गर्न उपभोक्ता समिति गठन गर्न सक्ने। भक्तपुरको चाँगुनारायण नगरपालिकाको सहयोगमा नगरकोटसम्म जाने पदमार्ग निर्माण, पर्यटक आकर्षित हुने पर्यटन व्यवसायीको विश्वास। कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्थित पत्थरकोटवासीलाई दशकौंदेखि खोलाको पानीकै भर, 500 उपभोक्ता प्रशोधन नगरिएको पानी पिउन बाध्य। र दार्चुलाको शैल्य शिखर नगरपालिकाद्वारा वृद्धाश्रम सञ्चालन, बेसहारा बनेका वृद्ध आश्रममा सहारा पाउँदा खुसी, खाना र वस्त्रको सम्पूर्ण खर्च पालिकाबाटै व्यवस्थापन। लुम्बिनी प्रदेशको कपिलवस्तुमा खानेपानीको अभाव छ। खानेपानीको उचित वितरण हुन नसक्दा जिल्लाको बुद्धभूमि नगरपालिकाका नगरवासी खोलाको पानी खान बाध्य छन्। पानी वितरणका लागि ट्याङ्की नभएको भने होइन, तर नगरवासीलाई खुवाउन भन्दै 10 वर्ष अघि निर्माण गरिएको खानेपानी ट्याङ्कीले माग धान्नै सकेन।
बोरिङबाट पानी ट्याङ्कीमा भर्ने गरिएको भए पनि दिनभरमा समेत पानी नभरिएपछि अहिले बिना प्रशोधन खोलाको पानी भरेर नगरवासीको प्यास मिट्नु परिरहेको छ। तर वर्षाको समयमा पानी पुरै धमिलो हुने गरेकाले स्थानीयको स्वास्थ्यमाथि नै गम्भीर खतरा निम्तिरहेको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको रिपोर्ट। स्वच्छ खानेपानी सबैले आवश्यक हुन्छ, तर सबैको भाग्यमा कहाँ सफा र शुद्धिकरण गरेको पानी लेखेको हुँदो रहेछ र? कतै पानीको एक थोपाका लागि पनि तडपिनु पर्ने अवस्था छ भने कतै फोहोर पानी नै भए पनि प्यास मेट्नु पर्ने बाध्यता छ। यस्तै बाध्यता र अनेक समस्याको भुमरीमा फसिरहेको छ कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको पत्थरकोट गाउँ। दशकौंदेखि पानीको समस्या खेप्दै आएका छन्। करिब 10 वर्ष अगाडि स्थापना भएको खानेपानी उपभोक्ता समितिले सञ्चालन गरेको वितरण आयोजनाले माग धान्न नसकेपछि खोलाको पानीकै भर पर्नु परेको छ। भूमिगत खानेपानी निकाल्न जडान गरेको बोरिङबाट थोरै मात्रामा पानी आउन थालेपछि समस्या थपिँदै गयो। बोरिङको पानीले दिनभरिमा खानेपानी ट्याङ्की भरिन छाडेपछि कुन्द्रा खोलाको पानी मिसाउने बाध्यता छ, यो पनि बिना प्रशोधन। यहाँ चाहिँ यस्तो छ, विगत लामो समयदेखि चाहिँ अब खानेपानीको समस्या चाहिँ यहाँ छँदैछ होइन। अब अहिलेसम्म पनि अब त्यही हामी पुरानो स्थितिबाट नै पानी पिइरहेका छौँ। अब खोलाको पानी नै डाइरेक्ट धारोमा आउँछ। अब यही धारोमा चाहिँ बिहान मात्र धारो आउने हुन्छ, त्यसमा पनि अब बिहान मात्र धारो आउने, पानी पनि पुरै धमिलो आउने। अब पिउँदाखेरि पनि पानी पिउँदा त्यसैलाई त्यो सङ्लिसकेपछि चाहिँ पानी पिउनुपर्ने बाध्यता छ होइन। अब यो पहिलेदेखि त्यही नै भइरहेछ, अहिलेसम्म पनि सुधार हुने कुरा छैन। यता पत्थरकोट बजार मात्र नभई बजारसँग जोडिएका अर्घाखाँची सिद्धगङ्गा नगरपालिका बस्तीमा समेत यही समस्या देखिएको छ। अहिले कुन्द्रा खोलादेखि पाइपमा राखेर पानी ल्याई ट्याङ्कीमा मिसाउने गरिएको छ। बोरिङले पानी धेरै कम फाल्ने गर्दछ। हिउँदको समयमा खोलाको पानी मात्र भर पर्ने गरेका छन्। खानेपानीको समस्या समाधान गर्नका लागि थप खानेपानीको ट्याङ्की निर्माण भइरहेको उपभोक्ता समितिको भनाइ छ। नेपाल सरकारको 5 वर्षीय कार्ययोजना अनुसार कार्यक्रम अनुसार यहाँ हाम्रो चाहिँ 4.5 करोड बराबरको चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट स्वीकृति भएर अहिले ट्याङ्की बनाउने काम पुरा भइसकेको छ र हामी अब पाइपलाइन विस्तारको लागि पनि पाइपहरू हाम्रो खरिद भएर बसेको छ। अनि हामीले त्यसैको लागि चाहिँ लगभग एउटा डिप बोरिङ गरिसकेका छौँ। अहिले खोलाबाट निकालिएको पानीको कुनै शुद्धिकरण भएको पाइँदैन। खोलामा बाढी आउँदा धमिलो पानी खानुपर्ने बाध्यता छ। पत्थरकोटवासीका 500 उपभोक्ता स्वच्छ खानेपानीको सपना देख्दै आएका छन्। 2,25,000 लिटर क्षमताको नयाँ ट्याङ्की निर्माणको चरणमा समेत छ। जमिन मुनिको स्रोतले साथ दिएमा दशकौंदेखिको सपना पूरा हुने देखिन्छ। गाडे छ यही हाम्रो गढी मन्दिरमा, त्यसमा 1.5 देखि 2 इन्ची जति पानी झरेको उति बेला। अहिले पनि त्यही पानीबाट तिनीहरूले टङ्की बनाउँदा अरू प्रयोग गर्न नमिल्ने भएर त्यसैले बनाइरहेछन्। अब यो टङ्की 2,25,000 लिटरको टङ्की हो। अब यो अर्को बोरिङ समेत गरेर यो टङ्कीबाट त्यो बोरिङ सफल भएर यो पानी राम्ररी निक्लियो भने हाम्रो यो 400-450 घरधुरीलाई पानीको समस्या 15-20 वर्षसम्म लगाले हल हुन्छ। अब यो सफल भएन भने बोरिङ सफल नभएर त्यस्तै अहिले सुके चाहिँ बिस्तारै सुक्दै गयो भने अब भोलिका समस्याहरू अब अगाडि रहने होलान्। अब त्यो बोरिङमा भर पर्ने कुरो भयो। अधिकांश साना सहरहरू सहर उन्मुख एउटै समुदायमा पनि सरकारी आयोजना र समुदायद्वारा व्यवस्थित खानेपानीका उपभोक्ताहरू छन्, तर व्यवस्थित वितरण प्रणाली छैन। कतै बिना योजना अघि सारेका कार्यक्रमले समेत स्थानीयको स्वच्छ खानेपानी प्रयोग गर्ने चाहना पूरा हुन सक्दैन। बुद्धभूमि नगरपालिकाको पत्थरकोटवासीले भोगेको यो समस्या अत्यन्तै दयनीय हो। यो अवस्थाबाट छिटो मुक्ति दिलाउन तिनै तहका सरकारको पहल कदमी आवश्यक देखिन्छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भवन निर्माणको रकम नदिएको भन्दै बैतडीको राष्ट्रिय माध्यमिक विद्यालयमा 20 दिनदेखि तालाबन्दी। 12 लाख तिर्नुपर्ने अडान, भुक्तानी गर्न विद्यालय प्रशासनको आनाकानी। नागरिकका अपेक्षा सम्बोधन गर्न स्थानीय तहका जनप्रतिनिधिको भूमिकाबारे संविधानमा स्पष्ट व्याख्या। विकास गतिविधिहरू सञ्चालन गर्न उपभोक्ता समिति गठन गर्न सक्ने।
भक्तपुरको चाँगुनारायण नगरपालिकाको सहयोगमा नगरकोटसम्म जाने पदमार्ग निर्माण, पर्यटक आकर्षित हुने पर्यटन व्यवसायीको विश्वास। कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्थित पत्थरकोटवासीलाई दशकौंदेखि खोलाको पानीकै भर, 500 उपभोक्ता प्रशोधन नगरिएको पानी पिउन बाध्य। र दार्चुलाको शैल्य शिखर नगरपालिकाद्वारा वृद्धाश्रम सञ्चालन, बेसहारा बनेका वृद्ध आश्रममा सहारा पाउँदा खुसी, खाना र वस्त्रको सम्पूर्ण खर्च पालिकाबाटै व्यवस्थापन। घरबाट अपहेलित भएका, परिवारलाई वास्ता गर्न छोडेका र बेसहारा बनेका कैयौंलाई आश्रय दिनका लागि आश्रम बनेका छन्। बेसहाराको सहारा आश्रय बन्ने गरेको भए पनि पछिल्लो समय परिवारले पालन पोषण नगरेर बा-आमालाई वृद्धाश्रममा पठाउनेको समूह पनि ठूलै छ। त्यसैले त अझ बढी सहरमा वृद्धाश्रमको संख्या बढी छ। तर सहरमा मात्रै होइन, गाउँमा पनि यस्ता आश्रम खुलेका छन्। अझ स्थानीय सरकारले नै वृद्धाश्रम बनाइदिने गरेको छ। दार्चुलाको शैल्य शिखर नगरपालिकाले पनि यस्तै बेसहाराका लागि वृद्धाश्रम सञ्चालन गरिएको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। वृद्धाश्रम भन्ने बित्तिकै सहरमा हुन्छ भन्ने लाग्दो होला, तर होइन। गाउँमा पनि वृद्धाश्रम छन् जहाँ परिवारले छोडेर गएका विरक्तिएका र बेसहाराहरू वृद्धाश्रममा बस्ने गर्दछन्। कतिपयका छोराछोरी समेत नहुँदा कहाँ बस्ने के गर्ने भन्ने समस्या हुने गर्दछ। त्यसैलाई मध्यनजर गर्दै दार्चुलाको शैलशिखर नगरपालिकाले वृद्धाश्रम सञ्चालन गरेको छ। प्रसिद्ध धार्मिक स्थल जगतपुरी धाम नजिकै सञ्चालनमा ल्याइएको वृद्धाश्रममा बेसहारा, अपाङ्गता भएका र सक्त बस्ने गरेका छन्। मेरे बहुत सारी बैठी तेरे पूछते बाबा कोही ना जसका छोराछोरी छैनन् र आफूले दैनिक हातमुख जोड्ने काम गर्न सक्दैनन्, उसका लागि यो वृद्धाश्रम सहयोगी बनेको छ। वृद्धाश्रममा उनीहरूका लागि खाना बस्नको व्यवस्था गरिएको छ। वृद्धहरू एकै ठाउँमा बसेर सुख दुःखका कुरा गर्छन्। आफ्नो पीडा एकअर्कालाई सुनाएर पोखेर उनीहरू आश्रममै रमाइरहेका छन्। वहाँ धोपट गरिदिन्छु, उहाँमा पुन गर्दा आउनु भयो, उहाँमा उयो के हुनु न समस्या भयो, आफ्नै समस्या भयो। उसबाट मेरो पेट पालन सरकारले दिइरहेको छु, नानीहरू रोटेको त खाना। आश्रम कुनै जिल्ला विशेषका लागि सञ्चालन गरिएको होइन। यहाँ जहाँबाट पनि आएर आश्रममा आश्रय लिन सकिन्छ। ओम शान्ति परिवारले सञ्चालन गर्दै आएको आश्रमलाई नै नगरपालिकाले सहयोग गरेर अहिले सञ्चालन गरेको हो। यो शैलशिखर नगरपालिका स्थापना हुनुभन्दा केही वर्ष अगाडिदेखि यहाँ यो वृद्धाश्रम चलेको रहेछ। हामी कहाँ एउटा यही शिवधामको माथितिर ओम शान्ति भन्ने एउटा संस्था छ। ओम शान्ति अब विश्वव्यापी नै एउटा चलिरहेको अहिलेको एउटा निकाय हो। त्यसले चाहिँ यसलाई सञ्चालन गरेको रहेछ। अहिले नगरपालिका स्थापना भएपछि यसलाई हामीले पनि केही सहयोग गरेका छौँ। खास गरी हाम्रो वृद्धहरूलाई चाहिँ स्याहार सुसार गर्ने एकजना सुसारे हामीले नगरपालिकाबाटै भर्ना गरेका छौँ। त्यसै गरी यहाँ अब शौचालयको आवश्यकता थियो, शौचालय हामीले नगरपालिकाबाट बनाइदियौँ र अघि पछि पनि विभिन्न बेलामा चाहिँ उहाँहरूलाई खाद्यान्नको व्यवस्था गर्ने र के कसो छ अब भनौँ न कुनै बेला चाहिँ केही बिमारी आदि इत्यादि छ भने त्यसलाई पनि हेरिदिने काम चाहिँ नगरपालिकाबाट भएको छ। आफ्नो भनेको आफ्नै हुनुपर्ने हो, तर आफ्ना भनेकाहरूले नै वास्ता नगरेपछि त्यो पीडाको सीमा रहन्न। अचम्म त के भने केही व्यक्ति आफ्ना आमा बुवालाई वृद्धाश्रम छोड्छन् र आफू महान देखाउन अरू वृद्धाश्रममा दान दिँदै हिँड्छन्। आखिर त्यसको के औचित्य? बरु बाचुन्जेल सुख र आनन्दका साथ राखेको भए वृद्ध बाबुआमाहरूले सुखको अनुभव गर्न पाउँथे र यसरी वृद्धका लागि आश्रम सञ्चालन गरिरहनुको औचित्य रहँदैन थियो। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। भवन निर्माणको रकम नदिएको भन्दै बैतडीको राष्ट्रिय माध्यमिक विद्यालयमा 20 दिनदेखि तालाबन्दी, 12 लाख तिर्नुपर्ने अडान, भुक्तानी गर्न विद्यालय प्रशासनको आनाकानी।
नागरिकका अपेक्षा सम्बोधन गर्न स्थानीय तहका जनप्रतिनिधिको भूमिकाबारे संविधानमा स्पष्ट व्याख्या। विकास गतिविधिहरू सञ्चालन गर्न उपभोक्ता समिति गठन गर्न सक्ने। भक्तपुरको चाँगुनारायण नगरपालिकाको सहयोगमा नगरकोटसम्म जाने पदमार्ग निर्माण। पर्यटक आकर्षित हुने पर्यटन व्यवसायीको विश्वास। कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्थित पत्थरकोटवासीलाई दशकौंदेखि खोलाको पानीकै भर। 500 उपभोक्ता प्रशोधन नगरिएको पानी पिउन बाध्य। र दार्चुलाको शैल्य शिखर नगरपालिकाद्वारा वृद्धाश्रम सञ्चालन। बेसहारा बनेका वृद्ध आश्रममा सहारा पाउँदा खुसी। खाना र वस्त्रको सम्पूर्ण खर्च पालिकाबाटै व्यवस्थापन। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।